रिस एक किसिमको भावनात्मक अवस्था हो। मान्छेको विभिन्न भावनात्मक अवस्था हुन्छन्। कहिले मान्छे दुःखी हुन्छ, कहिले हाँस्छ, कहिले अतालिन्छ, त्यो नै रिस एउटा भावना हो। यो सामान्य हो, यो प्राकृतिक हिसाबले नै उत्पन्न हुन्छ। हामीले धेरै दिन धेरै कुरा अनुभूति गरिरहेका हुन्छौँ। अनुभूति गर्ने क्रममा विभिन्न किसिमको भावनात्मक अवस्था पनि त्यही हिसाबले उत्पन्न भइरहेको हुन्छ। कुनै परिस्थिति अथवा कुनै घटनालाई हामीले आकलन गर्ने क्रममा अथवा त्यसको अर्थ लगाउने क्रममा आफूमाथि त्यस्तो अन्याय भएको अनुभूति भएमा रिसको भावना उत्पन्न हुन सक्छ। रिस सबैजनामा हुन्छ। कतिपय अवस्थामा सामान्य र स्वास्थ्य मानिन्छ, किनभने रिस आन्तरिक रूपमा अनुभूति हुने अवस्था हो। तर कतिपय अवस्थामा रिसको भावना व्यवहारमा परिणत हुन थाल्यो। रिसले हामी आक्रामक हुन थाल्यौँ, आफैलाई चोट पुर्याउने अथवा अरूलाई आघात पुर्याउने काम गर्यौँ भने त्यो रिसलाई हामीले नराम्रो तरिकाले हेर्छौँ, जसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। रिसको व्यवस्थापन हामीले हाम्रो जीवनमा घटिरहेका कुराहरूलाई कसरी आकलन गर्छौँ त्यसमा भर पर्छ। यो सबै चिज हाम्रो सोचाइमा सम्बन्धित छ। सबैभन्दा पहिला हामीले हाम्रो विचारलाई व्यवस्थापन गर्न सिक्नु पर्दछ। रिस भनेको के हो भनेर आफ्नै परिप्रेक्ष्यमा बुझ्न थाल्यौँ भने यसलाई व्यवस्थापन गर्न सकिन्छ। रिस व्यवस्थापन गर्ने विभिन्न किसिमका पद्धति हुन्छन्। रिस उठ्ने कुनै परिस्थिति उत्पन्न भयो भने एकछिन आफूले आफैलाई रोकौँ, आफ्नो दिमागमा आएको विचारलाई आकलन गरौँ। हुन त यो निकै जटिल प्रक्रिया हो, तर निरन्तर प्रयास गर्दा यो सम्भव छ। कहिलेकाहीँ हामीले बदलाको भावना लिएका हुन्छौँ, कहिले अरूलाई दोष दिन्छौँ, कहिलेकाहीँ अरूलाई गलत मूल्याङ्कन गर्छौँ। यी सबै सोचाइका त्रुटि हुन्। यस्तो अवस्थामा आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। यस्तो सिप सिक्न पनि सकिन्छ। मनोविद र मानसिक रोग विशेषज्ञको सहयोगमा यो सिप सिक्न सकिन्छ। रिस उठ्ने कुनै अवस्था छ भने सबैभन्दा पहिला त्यहाँबाट उठ्नुपर्छ। श्वास प्रश्वासको अभ्यास गर्न सकिन्छ। शून्यदेखि 10 गर्न पनि सकिन्छ। नियमित व्यायाम गर्न सकिन्छ। मन पर्ने खालको गीत सुन्न सकिन्छ। कतिपय अवस्थामा मुखले व्यक्त नगरी मनमा आएको कुरा लेख्न सकिन्छ। कविता, कथा अथवा आर्ट गरेर पनि रिसको भावना नियन्त्रण गर्न सकिन्छ। रिस धेरै उठ्यो भनेर कतिले लागु पदार्थको प्रयोग गरेका हुन्छन्। त्यो झन् प्राणघातक हुन्छ। डिप्रेसन, एन्जाइटी लगायतका मनोरोगको समस्यामा परेकालाई रिस उठिरहेको हुन्छ। यस्तो बेलामा रिस नियन्त्रण गर्न नसकिने अवस्थामा आउँछ। रिस मानसिक समस्या भएका मान्छेलाई मात्र उठ्छ भन्ने होइन, सामान्य अवस्थाका मान्छेलाई पनि रिस उठ्छ। कडा किसिमका मानसिक रोगमा तर्कहीन खालका सोचाइ उत्पन्न भएको अवस्थामा धेरै समयसम्म रिस उठ्छ। सामान्यतया रिस थोरै समयमा सकिन्छ, तर त्यो रिस धेरै समयसम्म रहन थाल्यो, त्यो रिसको बदलामा भौतिक रूपमा मान्छे उत्रिन थाल्यो भने त्यसलाई उपचार गर्नुपर्छ। कस्तो अवस्थामा रिस सामान्य हो र कस्तो अवस्थामा असामान्य हो भन्ने छुट्याउन मानसिक रोग विशेषज्ञसँग सल्लाह लिनुपर्छ। रिस व्यवस्थापनको पूर्व तयारी समेत गर्न सकिन्छ। बिहान उठेदेखि नै रिस व्यवस्थापनको पूर्व तयारी गर्न सकिन्छ। बिहानको समयमा 10-20 मिनट व्यायाम गर्न सके धेरै हदसम्म रिसलाई नियन्त्रण गर्न सकिन्छ।
हजुरलाई रिस उठ्ने कारण र रिसको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा बनाइएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।